चलो भाई देखो अब मैं क्या करता हूँ। हेलो वेलकम ब्याक टु माई अनदर भ्लग। सो आज चाहिँ हामी घुम्नलाई बिच साइडतिर जाँदैछौँ। मर लाफा चाहिँ We are going to Mabulla. Mabulla Beach. माबुला Yo. बिच यो अहिले रेडी भएर माबुला बिचतिरको यात्रामा छौँ। As you can see. Yep. A few moments later. अहिले चाहिँ हामी पर्खिरहेछौँ हाम्रो माबुला जाने गाडी। यहाँ हाम्रो विजय सोल्टी चाहिँ पुरै स्याडमा बसिरहेछ। Mabulla. Yeah. What? Bro, what are you talking about, man? An hour later. हामी चाहिँ फाइनली बिचमा आइसक्यौँ माबुलाको बिचमा। मजा आया। माबुलामा चाहिँ बब्बाल बिच रहेछ क्या, बब्बाल होइन हाम्रो केटाहरूको। A few moments later. हामी चाहिँ अहिले कहाँदेखि आएको रे दाजु? अहिले चाहिँ हामी हवालीबाट माबुल्ला आएको छौँ घुम्नलाई। होइन एकदम राम्रो छ यहाँ पनि। रमाइलो वातावरण, रमाइलो बिचहरू हेर्दाखेरि। केही मान्छेहरूलाई चाहिँ अब घुम्न आउनलाई के सजेस्ट गर्नुहुन्छ यहाँ चाहिँ? भन्दा आउनुहोस्, अब तपाईँहरूको राम्रो छ होइन यहाँ माबुल्लामा घुम्न चाहिँ। कुवेतको नेपाल भने होइन, कुवेत होइन, कुवेतको माबुल्ला आउनुहोस्। कुवेत हुनुहुन्छ भने साथीभाइहरू। तर यहाँ चाहिँ अरू सबभन्दा मेन कुरो चाहिँ यहाँ रोड क्रस गर्दा चाहिँ अलि ध्यानपूर्वक गर्नु होला है। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको धेरै एक्सिडेन्ट परेको खबर सुन्नमा आउँछ। त्यति चाहिँ ध्यान दिनु होला। ल हस्, धन्यवाद। सबै ठिकै छ होइन। आउनुहोस्, रमाइलो गर्नुहोस्, साथीहरूसित आउनुहोस्, राम्रो छ। रमाइलो हान्नुहोस्, रमाइलो रमाइलो हान्नु पर्यो केटा हो। मेरो भाइ यता हेरौँ न ल। हामी मामुल्लाको रम्बल घारीमा छौँ भनौँ होइन, बिच साइडै हो। जोस् यहाँको म्यानेजमेन्ट चाहिँ अलि त्यति खासै राम्रो चाहिँ देखिनँ। जोस् यो चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। राम्रो चाहिँ एकदमै राम्रो छ। प्रकृतिले भरिपूर्ण ठान्छ होइन, बिचमा नुहाउन हेर्न साथीभाइहरू आउनु होला, आउनु होला कुनै दिन भेटौँला है त। An hour later. रोयल गाउँले होटलमा पुरै गाउँले पाराले पुरै के हान्ने भाइ? हाफ सान्ने खाने भने त भातै हामी हुन्छ है। एप्स खानु मन छ कि अरू केही खानु मन छ? एप्स त नहाल्नु मलाई, एप्स त खानु मन छैन मलाई। आज चाहिँ हामी यहाँनिर गाउँले रोयल गाउँले होटलमा चाहिँ के अरे हाफ सान्न आएको। हाफ चाहिँ हामीले भनिसक्यो। हाफमा चाहिँ हामीले अर्डर गरेका छौँ चिकन चाउमिन। एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह। फेभरेट चाउमिन आयो। मेरो नि यहाँ चिकन सिमोमा आइसक्यो। दसवटा हुन्छ हौ। यहाँ केटाहरू चाहिँ आफ्नो चाउमिन के होला
सिलगुडी काटेको यो ल ब्याट्री त फुल लो पो भनेर देखाउँछ के हो यो भैँसी हो मज़ा आया